नमस्ते आरबी स्मार्ट क्लासमा यहाँहरुलाई फेरि पनि स्वागत छ। आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले ग्रेड 11 को डायनामिक्स टपिक लिएर आएको छु र यसको फर्स्ट पार्टमा मैले मोसन इन अ स्ट्रेट लाइन सँग रिलेटेड केही क्वेशनहरु गराउने छु। त्यो भन्दा अगाडि हामीलाई केही डेफिनेसनहरु चाहिन्छ। त्यो डेफिनेसनहरु एकफेर हेरौं। अब डायनामिक्स के हो त? डायनामिक्स इज दैट ब्रान्च अफ मेकानिक्स which deals with the study of bodies which are in motion. मोसनमा भएको बडीलाई स्टडी गर्ने मेकानिजमलाई नै हामी के भन्छौं? डायनामिक्स भनेर भन्छौं। The subject of dynamics is divided into two parts. One is kinematics and another is kinetics. Kinematics deals with the study of motion of bodies without reference to their masses or forces producing the motion. Kinematics ले चाहिँ स्टडी अफ मोसन अफ बडीज हैन, तर मास र फोर्स को रिफरेन्स बिना त्यसलाई चाहिँ हामी काइनेमेटिक्स भन्यौ। त्यस्तै काइनेटिक्स डिल्स विथ द स्टडी अफ द इफेक्ट अफ फोर्सेस व्हिच चेन्जेस द मोसन अफ द बडीज। फोर्स को इफेक्टले गर्दाखेरि बडी को मोसनलाई चेन्ज गर्ने कुरालाई चाहिँ हामी काइनेटिक्स सँग जोड्छौं। त्यस्तै हामीलाई युनिफर्म मोसन के हो त? युनिफर्म मोसन यसको डेफिनेसन हामीलाई चाहिन्छ। A particle is said to have uniform motion if it undergoes equal distance in equal interval. Equal interval मा equal distance cover गर्छ भने त्यसलाई चाहिँ हामी uniform motion भन्छौं। non uniform motion भनेको चाहिँ if it does not undergo equal displacement in equal intervals of time. एउटा इन्टरभल मा certain displacement छ र अर्को इन्टरभल मा certain displacement छ, equal छैन भने त्यसलाई हामी non uniform motion भन्यौ। त्यस्तै भेलोसिटी को कुरा हामीले जान्नु पर्ने हुन्छ। भेलोसिटी इज द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट यो कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु पर्छ। डिस्प्लेसमेन्ट को रेट अफ चेन्ज, डिस्प्लेसमेन्टलाई हामी यास भन्यौ भने नर्मली भेलोसिटीलाई ds अपॉन dt भनेर हामी डिनोट गर्छौं, अथवा यसलाई हामीले v भनेर पनि लेख्छौं। v भनेको ds अपॉन dt। Average velocity. Average velocity is the total distance traveled by a moving particle divided by the time taken. Average velocity के रहेछ त? Total distance traveled by the particle divided by the time taken. यसलाई हामी डेल्टा s अपॉन डेल्टा t ले डिनोट गर्छौं। त्यस्तै instantaneous velocity मा the instantaneous velocity of a body which is moving along a straight line at any time t is defined by ds upon dt. यसमा चाहिँ हामीले के गर्यौ त? ds upon dt गर्यौ। एभरेज भेलोसिटी मा हामीले डेल्टा s upon डेल्टा t गर्छौं। त्यस्तै कुरा आउँछ हाम्रो एक्सेलरेसन को। द रेट अफ चेन्ज अफ भेलोसिटी के भयो? एक्सेलरेसन भयो। अघि हामीले द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट लाई भेलोसिटी भनेको थियौ भने द रेट अफ चेन्ज अफ भेलोसिटी लाई चाहिँ हामी एक्सेलरेसन भन्छौं। यसलाई हामी निकाल्नु पर्यो भने भेलोसिटी लाई टाइम को रेस्पेक्ट मा डेरिभेटिभ गर्छौं, दैट इज dv अपॉन dt र यसलाई हामीले a ले डिनोट गर्छौं। त्यस्तै रिटार्डेसन को कुरा आउँछ। द रेट अफ डिक्रिज अफ भेलोसिटी, भेलोसिटी डिक्रिज हुन्छ भने त्यो बेलामा चाहिँ के हुन्छ त? यो रिटार्डेसन हुन्छ। अब हामी इक्वेसन अफ युनिफर्मली एक्सेलरेसन मोसन, युनिफर्मली एक्सेलरेसन मोसन मा कुन इक्वेसनहरु युज हुन्छ त्यो इक्वेसन को बारेमा डिस्कस गरौं। If a particle is moving with an initial velocity u, uniform acceleration a for a time t, acquiring final velocity v and distance s, then equation of motion are: first equation of motion v equal to u plus at, second equation of motion s equals to ut plus half at square, र third equation of motion v square equal to u square plus 2as। त्यस्तै गरेर हाम्रो एभरेज भेलोसिटी u plus v by 2 र डिस्टेन्स ट्राभल इन th सेकेन्ड भन्यो भने st इक्वल टु u प्लस 2t माइनस 1 अपन 2 इन्टु a। हाम्रो स्ट्रेट लाइनमा बडी यसरी मुभ भइराको छ भनेपछि यहाँ हाम्रो इनिशियल भेलोसिटी, यो एक्सेलरेसन हुने भयो, यो v भयो, s भनेको चाहिँ हाम्रो के भयो त? टोटल डिस्टेन्स भयो। सो यी फर्मुलाहरु चाहिँ हामीलाई यहाँ चाहिन्छ। अब यसको डेरिभेसनहरु चाहिँ मैले यो भिडियोमा देखाएको छैन, यो भिडियोमा डिस्कस गर्दिन म। त्यसको डेरिभेसनहरु चाहिन्छ भने हामी कुनै अर्को भिडियोमा डिस्कस गरौँला। अब हामी क्वेशनमा जाउँ। क्वेशन नम्बर 1i. A particle starts from rest and moves with a uniform acceleration of 5 cm per second square.
what will be its velocity at the end of 10 second. हामीलाई रेस्टबाट कुनै पनि पार्टिकल स्टार्ट भएको छ भने इनिशियल भेलोसिटी 0 हुन्छ. युनिफर्म एक्सिलरेसन हामीलाई दिएको छ a अनि फाइनल भेलोसिटी v निकाल्नु भनेको छ एट द एन्ड अफ 10 सेकेन्ड. सो हामीलाई गिवन के भयो त इनिशियल भेलोसिटी u, त्यसपछि एक्सिलरेसन, त्यसपछि टाइम. अब फाइनल भेलोसिटी को फर्मुला अब यो डाटा अनुसार चाहिँ हामीले फर्मुला अप्लाई गर्नु पर्यो जुन हाम्रो अघि तीनवटा इक्वेसनहरु थियो. ओके, सो त्यो इक्वेसनहरुमा कुन चाहिँ इक्वेसन अप्लाई गर्ने त भन्ने कुरा चाहिँ यो डाटामा फरक पर्छ. हामीलाई u, a र t दिएको छ भने v इक्वल्स टु u प्लस at को फर्मुला अप्लाई गर्न सक्छौं एन्ड वी विल गेट द आन्सर व्हिच इज 50 सेन्टिमिटर पर सेकेन्ड. किनकि हामीलाई यो गिवन क्वेशनबाट पहिला हामीलाई चाहिने कम्पोनेन्टहरु के हो त त्यो पहिला गिवनमा लेख्ने, त्यसपछि फर्मुला चुज गर्ने कुन चाहिँ फर्मुला अप्लाई गर्दाखेरि हामीलाई सजिलो हुन्छ है. अब जाउँ 1 को 2 नम्बरमा. अ पोइन्ट स्टार्ट्स मुभिङ विथ इनिशियल भेलोसिटी 2 सेन्टिमिटर पर सेकेन्ड. इनिशियल भेलोसिटी हामीलाई दिएको छ. फर्मुला थाहा छ भने त क्वेशनहरु त हामीले सजिलैसँग गर्न सक्छौं है. इफ इट्स एक्सिलरेसन इज 1 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर, find its velocity at the end of 5 seconds. अब यो पनि अघि जस्तै भयो. यसमा चाहिँ अघि चाहिँ रेस्टबाट स्टार्ट भएको थियो, इनिशियल भेलोसिटी 0 थियो. अहिले इनिशियल भेलोसिटी 2 सेन्टिमिटर पर सेकेन्ड, एक्सिलरेसन 1 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर, टाइम 5 सेकेन्ड. So we have to find the velocity, that is final velocity, and by using the same formula, that is v equal to u plus at, we got the answer that is 7 centimeter per second. युनिट मा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ आन्सरहरु लेख्ने बेलामा है. इट इज अ भेलोसिटी, सो द युनिट विल बी सेन्टिमिटर पर सेकेन्ड. अब जाउँ 2i मा. द भेलोसिटी अफ बडी इन्क्रिज फ्रम 20 मिटर पर सेकेन्ड टु 50 मिटर पर सेकेन्ड इन 10 सेकेन्ड. Calculate the acceleration. So हामीलाई के दियो, इनिशियल भेलोसिटी दियो, फाइनल भेलोसिटी दियो र टाइम दियो. What we have to find? The acceleration. So फर्मुला अघिकै फर्मुला अप्लाई गर्दा भयो v equals to u plus at. यो फर्मुला हामीले अप्लाई गर्दै छौं. अघिको दुईवटा क्वेशनमा पनि यही फर्मुला नै अप्लाई गरेको थियो किनकि डाटा नै हाम्रो त्यही अनुसार दिएको थियो. यही फर्मुलाबाट अब एक्सिलरेसन को फर्मुला पनि त बनाउन सकिन्छ. u यतापट्टि आउँछ अनि v - u by t गर्ने हो भने एक्सिलरेसन हाम्रो आयो 3 मिटर पर सेकेन्ड स्क्वायर, अथवा लेख्दाखेरि हामी 3 m s पावर -2 यसरी पनि लेख्न सक्छौं. क्वेशन नम्बर 5 मा मैले चाहिँ यो क्वेशनहरु बेसिक म्याथमेटिक्स जुन हाम्रो सुकुन्दा पब्लिकेसनको बेसिक म्याथमेटिक्स छ त्यसको क्वेशन नम्बर अनुसार यहाँ राखेको छु. सो अरु बुकहरु फलो गर्नु भएको छ तपाईहरुले भने पनि आफ्नो बुकसँग क्वेशनहरु चाहिँ ट्याली गरेर कति नम्बर क्वेशन छ आफुले त्यहाँबाट हेर्नु होला. क्वेशन नम्बर 5 मा अ पोइन्ट ट्राभलिङ एट 20 सेन्टिमिटर पर सेकेन्ड accelerates uniformly at 5 centimeter per second square. Find the distance travel in 6 seconds. अब हाम्रो अघि टिथ सेकेन्ड को हाम्रो जुन फर्मुला थियो, टिथ सेकेन्ड को फर्मुला, त्यो फर्मुला हामीले यहाँ अप्लाई गर्नु पर्यो किनकि यो हाम्रो 6 सेकेन्ड भनेको छ नि त. डिस्टेन्स ट्राभल इन 6 सेकेन्ड, त्यो एउटा पर्टिकुलर 6 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने. यो चाहिँ 0 देखि 6 सेकेन्ड सँग ट्राभल गरेको चाहिँ होइन, त्यो कुरामा कन्फ्युज हुनु भएन है. इनिशियल भेलोसिटी 20 सेन्टिमिटर पर सेकेन्ड, एक्सिलरेसन 5 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर. व्हाट वी हैव टु फाइन्ड? यास t भन्थ्यौ हामी, यहाँ चाहिँ यास 6 भन्यौ. सो फर्मुला अप्लाई गर्ने. यास t को फर्मुला के हो? u plus 2t minus 1 by 2 into a. यास t is the distance traveled by the point in teeth second भनेको छ. सो teeth second को फर्मुला हामीले यो अप्लाई गर्नुपर्ने हुन्छ. एउटा पर्टिकुलर यस्तो हाम्रो 6 सेकेन्ड भनेर दियो भने, teeth second भनेर दियो भने. अब हामी इनिशियल भेलोसिटी पनि छ, एक्सिलरेसन पनि छ, टाइम भनेको t को ठाउँमा हामीले 6 राख्न सक्छौं यास t को फर्मुलामा. सो by using the formula we got the answer which is 47.5 centimeter. That is our required answer. ठीक छ है. अब नेक्स्ट क्वेशनमा जाउँ. म इम्पोर्टेन्ट क्वेशनहरु मात्रै गराएको छु, सबै क्वेशनहरु गराएको छैन. क्वेशन नम्बर 7 मा जाउँ. A particle starts with an
इनिशियल भेलोसिटी दिएको छ along the positive x direction and it accelerates uniformly at the rate of 0.5 meter per second square. भनेपछि हामीलाई इनिशियल भेलोसिटी र एक्सेलरेसन दिएको छ। अब हामीले डिस्टेन्स ट्राभल बाइ इट इन फर्स्ट 2 सेकेन्ड, यसमा चाहिँ हाम्रो फेरि यास्टी को फर्मुला लाग्ने भएन। हाम्रो जुन पर्टिकुलर सेकेन्ड अथवा थर्ड मा भनेर दिएको भए चाहिँ यास्टी को फर्मुला लाग्थ्यो, तर फर्स्ट 2 सेकेन्ड भनिसकेपछि हामीले लगाउने फर्मुला भनेको चाहिँ नर्मल जुन हाम्रो तीनवटा इक्वेसन थियो त्यो अनुसार कुन चाहिँ डाटा हामीलाई गिभन छ त्यो डाटा हेरेर हामीले फर्मुला अप्लाई गर्नुपर्छ। हामीसँग u पनि छ, t पनि छ, a पनि छ। सो that will be the appropriate formula which is ut plus half at square। सुरुमा त हामीलाई डिस्टेन्स फाइन्ड आउट गर्न भनेको छ, सो यो फर्मुलामा लगेर भ्यालु राख्दियौ and we will get the answer which is 6 meter। क्याल्कुलेसन पार्टलाई मैले त्यति फोकस गरेको छैन, अफ कोर्स यु क्यान डु इट है, सजिलैसँग गर्न सकिन्छ। आई नम्बरमा हेरौँ त, हाउ मच टाइम डज इट टेक टु रिच द भेलोसिटी। फाइनल भेलोसिटी 7.5 मिटर पर सेकेन्ड हुनको लागि टाइम कति लिन्छ भनेको छ। सो माथिकै डाटा युज गर्न सकिन्छ, u 2.5, एक्सेलरेसन 0.5 एन्ड भेलोसिटी हामीलाई दिएको छ। यसमा त हामीले v इक्वल टु u प्लस at को फर्मुला अप्लाई गरौँ र टाइम फाइन्ड आउट गरौँ which is 10 सेकेन्ड। सजिलो छ है, हामीले म्याथमेटिक्समा यी कुराहरू पढ्दैछौँ जुन कुराहरू हामीले फिजिक्समा पनि पढिसकेको हुन्छौँ। सो आई होप धेरैजनालाई त त्यस्तो गाह्रो लाग्दैन होला, जस्ट फर्मुला मात्रै हामीले बुझ्यौँ भने र गिभन कम्पोनेन्टहरू क्वेसनबाट एक्सट्र्याक्ट गर्न सक्यौँ भने धेरै नै सजिलो हुन्छ। नम्बर 3 मा हामीलाई यास सोधेको थियो होला, एकखेर 3 को हेरौँ है क्वेसन। हाउ मच डिस्टेन्स विल इट कभर इन रिचिङ द भेलोसिटी। अब त्यही 7.5 फाइनल भेलोसिटी 7.5 पुग्नको लागि कति डिस्टेन्स चाहिँ कभर गर्छ भनेर सोधेको छ। सो अरु डाटाहरू एउटै हुन्छ, v भनेको 7.5, u हामीले अगाडिकै लिएको छौं, a पनि अगाडिकै लिएको छौं। सो अब यसमा चाहिँ हाम्रो कुन फर्मुला एप्रोप्रिएट देखियो त, p स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, यो फर्मुला एप्रोप्रिएट देखियो। अरु फर्मुलाहरू पनि अप्लाई गरेर गर्न सकिन्छ, नसक्ने होइन, आफुलाई डाटा हेरेर फर्मुला चुज गर्ने। गिभन कम्पोनेन्टहरू माथिको कम्पोनेन्ट युज गरेर पनि हामी अरु फर्मुला अप्लाई गर्न पनि सक्छौं है त। ल यहाँनिर चाहिँ यास इक्वल्स टु कति आयो, 50 मिटर आएको छ। क्याल्कुलेसन पार्टमा यसो आफैले पनि ख्याल गर्नु होला, केही कन्फ्युजनहरू कहिलेकाहीँ केही मिस्टेकहरू भइहाल्यो भने पनि मलाई इन्फर्म गर्नु होला है त। अब जाउँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा हेरौँ। A cat seeing a mouse at a distance of 15 meter before it starts from rest with an acceleration of 2 meter per second square and pursues it. If the mouse be moving uniformly with a velocity of 14 meter per second, find when and where the cat will catch the mouse। अब यहाँनिर चाहिँ एउटा फिगरबाट हामीले बुझौँ है त। 15 मिटर को डिस्टेन्समा क्याटले माउसलाई देख्छ। क्याट स्टार्ट्सबाट रेस्टबाट स्टार्ट गरेको छ, माउस चाहिँ 14 मिटर पर सेकेन्ड को भेलोसिटीमा हिँडिरहेको छ। अब यो क्याटले माउसलाई कुन पोइन्टमा गएर भेट्छ त है, हामीलाई सोधेको छ when and where, कति टाइममा र कति डिस्टेन्समा चाहिँ क्याटले माउसलाई क्याच गर्छ भन्ने क्वेसन हो। यसको लागि हाम्रो दुईवटा केसहरू हुने भयो, एउटा क्याटको लागि कन्सिडर गर्नु पर्यो, एउटा माउसको लागि। सो फिगरेटिभ तरिकाबाट हामीले पहिले यसलाई एक्सप्लेन गरौँ। A be the initial position of cat, B is the initial position of mouse। Let the cat will catch the mouse at the point C after t seconds। याद गरौँ है त, after t seconds at a distance s meters from the initial position of mouse। अब हुन त क्याट र माउस यहाँ पुग्दाखेरि त टाइम त एउटै लाग्छ, माउस सी मा पुग्दा र क्याट सी मा पुग्दा लाग्ने टाइम त एउटै हो हैन। त्यही भएर टी सेकेन्ड हामीले चाहिँ माउसको पोजिसनबाट लिन्छौं, तर टाइम चाहिँ क्याटले माउसलाई क्याच गर्दाखेरि माउस सी मा पुग्दा र क्याट सी मा पुग्दाखेरि लाग्ने टाइम चाहिँ एउटै हुन्छ।
अब हामीलाई यहाँ के दिएको छ भन्दा A be the initial position of cat, B is the initial position of mouse. Cat will catch the mouse at a point C after t second and at a distance s meter. यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ s मिटर छ. For the initial position of mouse, माउसको इनिशियल पोजिसनबाट है, दैट इज B बाट. अहिले लास्टमा कन्क्लुड गर्दाखेरि हामीलाई त्यो कुराले एकदमै म्याटर गर्छ. BC भनेको यास भयो, AC भनेको यास प्लस 15 किनकि क्वेशनमा हामीलाई दिएको छ a cat seeing a mouse at a distance of 15 meter है, 15 मिटरको डिस्टेन्स चाहिँ हामीलाई त्यहाँ दिएको छ. क्याट र माउस बीचको सुरुको डिस्टेन्स चाहिँ 15 मिटर दिएको छ. अब हामीले माउसको लागि त इनिशियल भेलोसिटी 14 मिटर पर सेकेन्ड छ. तर यो युनिफर्मली मुभ भइराछ भनेर एक्सिलरेसन दिएको छैन भने त्यो केसमा हामीले एक्सिलरेसन 0 लिन्छौं है. अब यहाँनिर हाम्रो यो के हुने भयो त भन्दाखेरि यास इक्वल्स टु 14t लगाएको छ नि त हामीले है. यास इक्वल्स टु 14t मा चाहिँ हाम्रो ut प्लस हाफ at स्क्वायर गर्न सकिन्छ. तर a भनेको चाहिँ हामीले त्यहाँ 0 सपोज गर्छौं किनकि यो युनिफर्मली मुभ भइरहेको छ. माउसको कुरा गर्दैछौं है हामी. फर माउस भनेर यास इक्वल्स टु 14t लियौं. अब क्याटको लागि त इनिशियल भेलोसिटी त 0 हो नि त किनकि स्टार्ट्स फ्रम रेस्ट भनेको छ नि त है. यो चाहिँ क्याट हो. यो कमाले चाहिँ क्याटलाई कनेक्ट गरेको है त. अनि u इक्वल टु 0 भयो इनिशियल भेलोसिटी. अनि क्याटको लागि हाम्रो एक्सिलरेसन पनि दिएको छ 2 मिटर पर सेकेन्ड स्क्वायर. सो हाम्रो डिस्टेन्स चाहिँ कति हुने भयो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुने भयो त यास प्लस 15 हुने भयो. सो यास प्लस 15 इक्वल टु ut प्लस हाफ at स्क्वायर. a को ठाउँमा 2 राख्यौं, u को ठाउँमा 0 राख्यौं. यो दुईटालाई हामीले अब सल्भ गर्छौं. दुईवटा यास र t मा इक्वेसनहरु बन्यो. यो दुईवटा यास र t मा इक्वेसन बनिसकेपछि यो दुईटालाई अब हामी सल्भ गरौँ. सबट्र्याक्ट गरेर हेरौँ. सबट्र्याक्ट गर्दाखेरि यास र यास क्यान्सल हुन्छ. t स्क्वायर माइनस 14t माइनस 15 इक्वल टु 0 र यसलाई सल्भ गर्दाखेरि t को भ्यालु हाम्रो कति आयो त 15 और माइनस 1. t त नेगेटिभ हुँदैन. सो टाइम कति भयो 15 सेकेन्ड भयो. अब हामीलाई डिस्टेन्स निकाल्नु छ. यासको लागि इक्वेसन 1 मा लगेर भ्यालु राख्यो भने 14 इन्टु t थियो 210 मिटर आयो. सो अब हामीले के भन्न सक्यौं त भन्दाखेरि माउसको इनिशियल पोजिसनबाट 210 मिटरको डिस्टेन्समा क्याटले माउसलाई क्याच गर्छ. A cat will catch the mouse after 15 second, time 15 second, at a distance of 210 meter from the initial position of mouse. यो कुरा ध्यान दिनुपर्छ. माउसको इनिशियल पोजिसनबाट हो नि त अघि हामीले t र s सपोज गरेको त. सो लास्टमा कन्क्लुड गर्ने बेलामा पनि त्यसैगरी कन्क्लुड गर्नुपर्छ. अब नेक्स्ट क्वेशनमा जाउँ. क्वेशन नम्बर 14. Prove that for a particle moving with uniform acceleration a in a straight line, यो चाहिँ uniform acceleration दिएको हो, in a straight line a equal to this. हामीलाई यो प्रुफ गर्नुपर्ने छ where s is the space described in t second and s dash during the next t dash second. है पार्टिकल चाहिँ मुभ भइरहेको छ. यहाँदेखि यहाँसम्म पार्टिकल मुभ भयो फर एक्जाम्पल है. युनिफर्म एक्सिलरेसन a छ स्ट्रेट लाइनमा भने यो चाहिँ प्रुफ गर्न भन्यो हामीलाई है. where s is the space described in t second. t सेकेन्डमा s डिस्टेन्स कभर गर्छ भने नेक्स्ट t ड्याश सेकेन्डमा s ड्याश डिस्टेन्स यसले कभर गर्छ भनेपछि यहाँ पनि दुईवटा केस भयो. ओके. सो यहाँनिर u be the initial velocity of the particle. पार्टिकलको इनिशियल भेलोसिटीलाई हामीले u भनेर सपोज गर्यौं भने डिस्टेन्स s यहाँदेखि यहाँसम्मको त s हो. s भनेको ut प्लस हाफ at स्क्वायर गर्यौं. यो t कमन लियौं नि त हामीले. यहाँ t कमन लिने हो भने u प्लस हाफ at हुन्छ. ए t लाई चाहिँ यतापट्टि लगेर s बाइ t बनाएको है त. किन बनाएको भन्ने क्वेशनमा चाहिँ यहाँनिर माथिपट्टि हामीलाई s बाइ t निकाल्नु पर्ने छ. त्यो भएर हामीले त्यहाँबाट निकालेको है त. फर्स्ट
t सेकेन्डमा यास डिस्टेन्स t ड्याश सेकेन्डमा यास ड्याश डिस्टेन्स। त्यो फिगरले हामीलाई हेल्प गर्छ। अब यो जुन फर्स्ट पार्टको फाइनल भेलोसिटी सेकेन्ड पार्टको लागि त इनिशियल भेलोसिटी हुन्छ है, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। जुन यसको u छ यो v छ, यो v भनेको त सेकेन्ड पार्टको लागि त फेरि इनिशियल भेलोसिटी हुन्छ। सो सेकेन्ड पार्टमा हामीले याद गर्नुपर्ने हुन्छ v be the velocity at the end of time t, then v equal to u plus at, and it is the initial velocity for the second part। यो u plus at भनेको चाहिँ सेकेन्ड पार्टको लागि इनिशियल भेलोसिटी हुन्छ। त्यही भएर इनिशियल भेलोसिटीको ठाउँमा हामीले के राख्छौं त u plus at राख्छौं। टाइम हामीलाई t ड्याश दिएको छ, यहाँबाट पनि अघि जस्तै t ड्याश कमन लिएर यास ड्याश बाइ t ड्याश को भ्यालु निकाल्छौं। अब हामीले निकाल्नु पर्ने त माइनसमा छ, हेरौं त यास ड्याश बाइ t ड्याश माइनस यास बाइ t छ। सो इक्वेसन 1 र 2 चाहिँ सबट्र्याक्ट गर्ने, 2 बाट 1 सबट्र्याक्ट गर्ने किनकि यास ड्याश बाइ t ड्याश अगाडि आउनु पर्छ। सबट्र्याक्ट गर्यौं, सबट्र्याक्ट गरिसकेपछि अब यहाँबाट अलिकति सिम्प्लिफाई गर्दै जाउँ। u र u क्यान्सल हुन्छ, at माइनस हाफ at भनेको हाफ at हुन्छ अनि हाफ at ड्याश छँदैछ। अब त अलमोस्ट प्रुफ भइसक्यो। यसैलाई हामीले यतापट्टि a कमन लिने, a कमन हाफ a नै कमन आउँछ, हाफ a कमन आउँदाखेरि t प्लस t ड्याश भयो अनि 2 यतापट्टि जाने भयो, t प्लस t ड्याश डेनोमिनेटरमा जाने भयो। सो यसरी हाम्रो कम्प्लिटली यो हामीलाई प्रुफ गर्न भनेको रिलेसन प्रुफ हुन्छ। ठीक छ है। ल त्यसो हो भने अब नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर 15, इफ a b c be the space described by a particle during the pth, qth and rth second। अब यो देख्दा बित्तिकै हामीलाई चाहिँ यास t वाला फर्मुला अप्लाई गर्नुपर्ने भयो के। हामीले 30 सेकेन्डको लागि जुन फर्मुला अप्लाई गरेका थियौं त्यो फर्मुला अप्लाई गर्नुपर्ने देखिन्छ। p, q and rth second of its motion respectively prove that भनेर हामीलाई यहाँ दियो। अब हामीलाई के दिया हो भन्दाखेरि यास p भनेको a दिएको हो, यास q भनेको b दिएको हो, यास r भनेको चाहिँ c दिएको हो के। यो कुरा हामीले बुझ्यौं भने फर्मुला लगाउन सकिन्छ है। हाम्रो यास p भयो, यो भनेको यास q भयो है, यो भनेको यास p भयो, यो भनेको यास q भयो र यो भनेको यास r भयो। सो यहाँ यास r गर्दा t को ठाउँमा r राख्यौं, यास q गर्दा t को ठाउँमा q राख्यौं, यास p गर्दा t को ठाउँमा p राख्यौं। तर यास p भनेको त a हो, यास q भनेको b हो, यास r भनेको c हो। अब यो तीनवटा भ्यालु जुन हामीले यहाँ यो तीनवटा भ्यालुहरु a b र c को भ्यालु निकाल्यौं नि, यो भ्यालुलाई लगेर LHS मा लगेर राख्दिने। जुन हामीलाई प्रुफ गर्नु भनेको छ त्यसको LHS मा लगेर a b र c भनेर हामीले राख्दियौं। यो राखिदिसकेपछि अब हाम्रो सजिलैसँग प्रुफ हुन्छ है। अब त अल्जेब्रिकली सल्भ गर्ने कुरा मात्रै छ। a को भ्यालु राख्यौं, b को भ्यालु राख्यौं र c को भ्यालु यहाँ लगेर राख्दियौं। a b र c को भ्यालु राखिसकेपछि अब हामीलाई सजिलो भयो क्याल्कुलेट गर्नको लागि। अब त अल्जेब्रिकली सल्भ गर्ने हो। अब हेरौं त यो u ले q माइनस r लाई मल्टिप्लाई गर्यो अनि यो जुन हाम्रो हाफ a 2p माइनस 1 छ a ले पनि q माइनस r लाई मल्टिप्लाई गर्यो। ठीक छ, ब्र्याकेट खोल्दियो। यहाँ पनि त्यही गर्ने, इन्डिभिजुअली नगर्ने, u ले r लाई u ले p लाई अहिले नगर्ने है। यसरी गर्दा अलि लेन्दी हुन्छ, छुट्टा छुट्टै गर्ने के। u ले यसलाई गर्ने अनि a ले पनि r माइनस p लाई नै गर्ने के। अनि यहाँ पनि u ले p माइनस q लाई अनि यसले पनि p माइनस q लाई गर्ने। यो किन गरेको हो भन्दाखेरि अब हामीलाई सजिलो हुन्छ। यहाँ पनि u, यहाँ पनि u, यहाँ पनि u छ, यो तीनवटाबाट u कमन ल्याउन सकिन्छ अनि यसबाट हाफ a कमन लिन सकिन्छ है। त्यसरी गर्यो भने चाहिँ सजिलो र छोटो हुन्छ। यहाँ u कमन आयो, u कमन आउने तीनवटा पार्टबाट, अर्को तीनवटा पार्टबाट हाफ a कमन आएको छ। अब त हेरौं त अगाडिपट्टि त सबै क्यान्सल भयो, p r q 0 भइहाल्यो। यहाँ पनि अब मल्टिप्लाई गर्यो भने क्यान्सल हुन्छ है। हाफ a गर्यौं,
यो दुईटालाई मल्टिप्लाई गर्यो यो दुईटालाई मल्टिप्लाई गर्यो अब यहाँ हेर सबै प्लस छ त्यही भएर ब्र्याकेट हटाउँदा पनि केही फरक पर्दैन यहाँ 2p³ प्लस छ अर्को 2p³ यहाँ माइनस छ यो र यो क्यान्सल हुने देखिन्छ हैन त -2pr 2rp यो एउटै क्यान्सल भए -q + q क्यान्सल भयो r कहाँ छ यहाँ चाहिँ p र -p सबै क्यान्सल भयो 2rq यहाँसँग क्यान्सल भयो सबै टर्म क्यान्सल भयो भने त अब जेरै त बाँकी रह्यो नि हैन आई मिन जेरै लेख्न त मिल्ने हो नि सो इट इज प्रुभड यसरी हामीले क्वेशन नम्बर 15 मा दिएको कन्डिसन अनुसार यसलाई प्रुफ गर्नु अब नेक्स्ट क्वेशन लास्ट क्वेशन हो हाम्रो यो फर्स्ट एक्सरसाइज को लागि सो यो लास्ट क्वेशन नम्बर 17 मा मैले इम्पोर्टेन्ट क्वेशनहरु मात्रै लिएको छु ल मैले आज गराउने चाहिँ लास्ट क्वेशन हो यो 17 मा a railway train goes from one station to another moving during the first part of the journey with uniform acceleration a यहाँ पनि फिगर मैले बनाएको छु सो एउटा स्टेशन P हो अर्को स्टेशन R हो दुईवटा स्टेशन छ हामीसँग ट्रेन P बाट R मा गएको ओके त्यो कुरा क्लियर हुनु पर्यो अनि युनिफर्म एक्सेलरेसन A हामीलाई दिएको छ when steam is shut off and the brakes are applied अब ब्रेक अप्लाई गर्नको लागि त स्टेशन भन्दा अलिकति अगाडि नै अप्लाई गर्नुपर्छ यो Q भन्ने पोइन्ट हुन त मैले अलि यतापट्टि राखेको छु यो Q लाई यतापट्टि राख्दा नजिकै राख्दा अझ एप्लिकेबल हुन्थ्यो होला तर ठिकै छ बुझ्दाखेरि खासै प्रब्लम हुँदैन हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि Q मा गएर चाहिँ ट्रेनले ब्रेक लगाएको छ है Q पोइन्ट मा गएर ट्रेनले ब्रेक लगाइसकेपछि त एकछिन पछि रोकिने हो नि त R मा गएर मात्रै रोकिएको छ भनेको छ इट मुभ्स विथ रिटार्डेसन a डैश अब रिटार्डेसन भन्दा बित्तिकै त भेलोसिटी को हाम्रो जुन डिक्रिज भनेर अघि हामीले डिफाइन गरेको थियो यहाँसम्म जतिमा गएको छ नि त्यसपछि त यो त घट्यो नि त है हामीले अथवा नेगेटिभ एक्सेलरेसन अथवा हाम्रो डिक्रिज अफ भेलोसिटी भनेर भन्छौं त्यो कुरा हामीले क्लियरली बुझेकै छौं डेफिनेसनबाट सो Q बाट R मा जाने बेलाको हाम्रो रिटार्डेसन चाहिँ a डैश लिनु पर्ने भयो यास बी द डिस्टेन्स बिट्विन द स्टेशन्स P र R बीचको डिस्टेन्स चाहिँ के हो त यास हो भने हामीलाई यो रिलेसन टाइम निकाल्नु पर्यो t = यो निकाल्नु पर्ने छ है त टाइम द ट्रेन टेक्स इज दिस भनेपछि हामीलाई t निकाल्नु पर्ने छ सो लेट द रेलवे ट्रेन गोज फ्रम P to R P देखि R सम्म गएको छ एट द टाइम अफ जर्नी द भेलोसिटी एट Q इज म्याक्सिमम किनकि यहाँ गएर ब्रेक लगाउँछ भनेपछि त यहाँ त म्याक्सिमम भेलोसिटी हुन्छ यसबाट भेलोसिटी डिक्रिज हुने हो है अब P भनेको रेस्टबाट स्टार्ट भएको छ R भनेको पनि त्यहाँ गएर रोकिने हो भनेपछि P को भेलोसिटी पनि 0 भयो R को भेलोसिटी पनि 0 हुने भयो है P मा को रेस्टबाट छ यहाँ पनि जाँदाखेरि स्टप नै हुन्छ भनेपछि त्यहाँनिर के भयो त भेलोसिटी 0 भयो लेट t1 बी द टाइम टेकन फ्रम P to Q मा जाने टाइमलाई t1 सपोज गरौँ Q to R मा जाने टाइमलाई t2 सपोज गरौँ अब क्वेशन अनुसार PQ plus QR भनेको त टोटल डिस्टेन्स हो यस अनि t1 plus t2 भनेको टोटल टाइम टेकन दैट इज t हामीलाई यही t को भ्यालु प्रुफ गर्नु पर्ने छ अब PQ को लागि अब दुईटा केस भयो PQ को लागि इनिशियल भेलोसिटी 0 अनि v² = u² plus 2a यास भन्थ्यो अब यास त हामीले टोटल यास यहाँ सपोज गरेको छौं कि त PQ लाई यास 1 र यास 2 गर्नु पर्यो होइन भने PQ नै लेख्दा हुन्छ यहाँबाट हामीले इनिशियल भेलोसिटी 0 राख्यौं र PQ को भ्यालु फाइन्ड आउट गर्यौं PQ को भ्यालु कति आयो v²/2a P देखि Q सम्मको डिस्टेन्स v²/2a अब t1 पनि त निकाल्नु छ PQ कै केसमा हामी फेरि v = u + at राखेर इनिशियल भेलोसिटी 0 राख्यौं र t1 निकाल्यौं फेरि अब QR को लागि अघि पनि मैले यस्तै एउटा क्वेशन गराएको थिए QR को लागि हाम्रो Q को इनिशियल भेलोसिटी भनेको P को के हुन्छ फाइनल भेलोसिटी हुन्छ त्यो कुरा चाहिँ हामीले यहाँ अप्लाई गर्नुपर्छ है त QR को लागि फाइनल भेलोसिटी त 0 भयो इनिशियल भेलोसिटी भनेको PQ को फाइनल भेलोसिटी जसलाई हामीले v भनेको छौं v नै यहाँ हामीले राख्नु पर्ने हुन्छ
QR को लागि। अब यहाँ त रिटार्डेसन छ, सो त्यो भएर हामीले माइनस को फर्मुला लगायौं। u स्क्वायर इक्वल टु v स्क्वायर माइनस 2as, सो 2a डैश र QR भयो, रिटार्डेसन भएको भएर हामीले माइनस a डैश गरेको है त। अब यहाँबाट QR को भ्यालु निकाल्यौं। त्यस्तै टाइममा पनि u इक्वल टु v माइनस at गर्दाखेरि t2 निकाल्यौं। अब QR पनि आयो, t2 पनि आयो। अब pq प्लस QR गर्ने, दुईटालाई एड गर्ने, अनि t1 प्लस t2 गर्ने, दुईटालाई एड गर्ने। t1 प्लस t2 आयो, यहाँबाट t को भ्यालु निकाल्यौं, किनकि t1 प्लस t2 भनेको त हामीले यहाँ t1 निकालेको छ, यहाँ t2 निकालेको छ। यो दुईटालाई एड गर्दाखेरि टोटल टाइम t आउँछ। हामीले प्रुफ गर्ने त अब t इक्वल टु हो नि त, सो पहिला हामीले t इक्वल्स टु भनेर फाइन्ड आउट गर्यौं। त्यस्तै अब त्यो दुईटाको डिस्टेन्सलाई सम गर्ने हो भने यास आउँछ। pq प्लस qr भनेको pr, pr भनेको फेरि यास है। अब हामीलाई त टाइमलाई यासको इन टर्म्स अफ यासमा निकाल्नु छ, त्यही भएर यसबाट v को भ्यालु निकालेर यसमा लगेर राखिदिनु पर्छ है। v को भ्यालु निकालौं। v को भ्यालु हेरौं है त, मैले अलिकति स्टेप जम्प गरेको छु। यो क्रस मल्टिप्लाई गर्यौं र स्क्वायर रुटमा राखिदियौं, स्क्वायर हटाउँदाखेरि हामीले स्क्वायर रुट राखिदियौं। अब यो v को भ्यालु लगेर यसमा लगेर राखिदिने। Substituting the value of v from 8 on 7, यो 8 भयो, यो 7 भयो, यो v को भ्यालु लगेर यहाँ राख्ने, किनकि t इक्वल्स टु हो नि त हामीले प्रुफ गर्ने त। सो v को भ्यालु यहाँ लगेर राख्दाखेरि a डैश प्लस a बाइ a डैश यही छ, यो पार्ट भयो। अब यसलाई म अलिकति यहाँनिर ब्रेक गर्छु है त। रुट अन्डर 2s रुट अन्डर a डैश, अनि त्यसपछि तलपट्टि रुट अन्डर a प्लस a डैश भयो इन्टु रुट अन्डर a प्लस a डैश भन्नु र a डैश प्लस a भन्नु एउटै हो। अब हेरौँ है त, यहाँ रुट छैन, सरी, यो माथिपट्टि चाहिँ रुट छैन है, यसलाई इरेज गरिदिउँ। यहाँनिर हाम्रो रुट छैन। अब हामीले यहाँ के गर्न पर्ने भयो त भन्दा a डैशलाई रुट a डैशले क्यान्सल गर्दा तलपट्टि रुट a डैश आउँछ। a प्लस a डैशलाई यो रुटले क्यान्सल गर्दा यहाँ माथिपट्टि फेरि रुट a प्लस a डैश आउँछ। भनेपछि अब हाम्रो टाइम कति हुने भयो त, एज अ होल रुट, सबै रुट मात्रै बाँकी रह्यो, 2s a प्लस a डैश अपन a डैश प्रुफ भयो। ठिक छ, यो स्टेप चाहिँ यहाँ मैले अलिकति जम्प गरेको थिएँ टाइप गर्दाखेरि, सो यो स्टेप बुझियो भने अब हामीलाई गाह्रो हुँदैन। ठिक छ है। ल, सो हाम्रो मोसन इन अ स्ट्रेट लाइनको क्वेसनहरु आजको क्लासमा हामीले गर्यौं। स्टिल केही कन्फ्युजनहरु हुन सक्छ भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला, अथवा मलाई इमेल पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यो क्लास 11 मा अहिले पछि इन्ट्रोड्युस गरेको कोर्स हो, सो धेरै जनाले चाहिँ अब यो त्यति नपढ्नु भएको अथवा कन्फ्युज भएको हुन सक्छ। त्यस्तो केसमा तपाईहरुले चाहिँ सबै साथीहरुलाई शेयर गर्न चाहिँ नबिर्सनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। थ्यांक यू सो मच।